ल अर्को यो थर्ड सेट चाहिँ अस्ति मैले नयाँ त्यो भन्दा अलिकति डिफ्रेन्ट सेट छ यो चाहिँ अलि नयाँ क्वेसन आयो भने पर्ने खालको क्वेसन हुन्छ है त यसमा चाहिँ किन त भन्दा यो चाहिँ यो आइरन क्वेसनहरु थर्ड सेटमा पनि अलिकति चाहिँ यो रिपिटेड हुने खाले नि क्वेसनहरु हैन नि यो चाहिँ अलिकति एक्स्ट्रा त्यो क्वेसनहरुमा पर्छ है त यो चाहिँ रिपिट नगर्नको लागि मैले यो छुट्टा छुट्टै क्वेसन राखेको हो नत्र यो अब ठ्याक्कै यही थर्ड सेट जस्तो चाहिँ क्वेसन हुँदैन 1 र 2 सेट जस्तो क्वेसन त बोर्डकै क्वेसन हो अब यो प्याटर्न त सेम नै हो तर यसमा चाहिँ अलिकति धेरै सोधिरहने खाले क्वेसनहरु रिपिट हुने खाले क्वेसनहरु चाहिँ छैन है त यो थर्ड सेटमा चाहिँ तर मोडल चाहिँ त्यही नै हो यही मोडलको सेट पनि हुन सक्ने हुन्छ ल अब यसमा क्वेसन नम्बर 1 मा हेर रिलेसन बिट्विन वेभ भेलोसिटी एन्ड पार्टिकल भेलोसिटी भनेको छ त्यो भनेको y = sin ओमेगा t - kx गर्ने dy/dt गर्ने dy/dx गर्ने दुईटाको एक्सप्रेसन युज गरेर पार्टिकल भेलोसिटी = -b dy/dx सल्भ गर्ने त्यो एक्सप्रेसन सम्म पुग्नु पर्यो यसको अनि अल्सो सो दैट द स्पीड अफ ट्रान्सफर्स वेभ इन स्ट्रेट स्ट्रिङ भनेको चाहिँ v = √t/μ डिराइभ गर्नुपर्ने इक्वेसन गर्नु पर्यो त्यति गर्नु पर्यो यो 9 मार्क्स को लागि 4 र 5 हुन्छ 4 + 5 हो यो क्वेसन चाहिँ ल 1 को बी मा चाहिँ अ पियानो वायर विथ मास 5 ग्राम लेन्थ 90 सेन्टिमिटर यो त अब सिधै म्यू निकाल्नको लागि दिएको हो हेर म्यू भनेको 5 ग्राम डिवाइडेड बाइ 90 सेन्टिमिटर ग्राम पर सेम मा आउने भयो त्यसैको लागि दिएको अर्को यो अगाडिकै जस्तो क्वेसन हो क्याल्कुलेट द पावर भनेको के हो त 1/2 म्यू बी ओमेगा स्क्वायर ए स्क्वायर एम्प्लिट्युड दिएकै छ फ्रिक्वेन्सी दिएको छ ओमेगा निकाल्नको लागि अब व्हाट हैपन्स टु द पावर यो त एम्प्लिट्युड हाफ गर्दैपछि के हुन्छ त 1/4 ले डिक्रिज हुन्छ त्यही हो गर्नुपर्ने ल व्हाट इज मिन बाइ डिफ्र्याक्सन अफ लाइट अब यसमा चाहिँ इन्टेन्सिटीको क्वेसन यो क्वेसन सरले क्लासमा गराउनु भयो होला नि हैन इन्टेन्सिटीको यो चाहिँ पहिला पर्ने थिएन अहिले यो रिसेन्ट नै सिक्नु भएर गर्नुपर्ने हो इन्टेन्सिटीको क्वेसन चाहिँ अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा यो क्वेसनले सोधेको चाहिँ डिफ्र्याक्सन त डिफाइन गर्न सकिहाल्छौ डिफ्र्याक्सन भनेको बेन्डिङ अफ लाइट थ्रु द एजेस अफ द अब्स्ट्याकल अर स्लिट भनेर लेख्न सक्यौ अब इन्टेन्सिटीको लागि चाहिँ I theta by Im equals to sin alpha by alpha को होल स्क्वायर डिराइभ गर्ने अनि त्यहाँबाट चाहिँ त्यही सेन्ट्रल म्याक्सिमाको लागि चाहिँ इन्टेन्सिटी I theta equals to Im नै हुन्छ अनि सेकेन्डरी म्याक्सिमामा चाहिँ के हुन्छ त 4.5% हुन्छ फर्स्टमा अनि सेकेन्डमा चाहिँ 1.6% हुन्छ त्यो सम्म पुग्नु पर्यो इन्टेन्सिटी प्याटर्न डिक्रिज हुन्छ भनेर देखाउनको लागि कुरा बुझ्यौ यो चाहिँ त्यही फेजर डायग्राम युज गरेर I theta by E theta र E m को एउटा एक्सप्रेसन थियो त्यो चाहिँ फेजर युज गरेर गरेको थियो एउटा कर्व वाला इन्टेन्सिटी डिस्ट्रिब्युसन भन्ने हैन त्यही एउटा मात्रै छ इन्टेन्सिटी डिस्ट्रिब्युसन त्यसैको लागि चाहिँ त्यो कहाँसम्म पुग्नु पर्यो त भन्दा सेकेन्डरी म्याक्सिममको फर्स्ट अर्डरमा चाहिँ 4.5% अफ म्याक्सिमम 1.6% अफ म्याक्सिमम इन्टेन्सिटी सम्म पुग्नु तलसम्म है त त्यहाँसम्म पुग्नु पर्यो अब यो 2 को बी मा चाहिँ अब 2 को बी को त tan थीटा इक्वल्स टु SLC फर्मुला युज गर्ने हो अनि सी निस्किन्छ सी निकालेर भोल्युमसँग मल्टिप्लाई गर्दैछ के आयो त क्वान्टिटी आयो मास आयो भोल्युमसँग मल्टिप्लाई गर्दैछ मास आयो है त ल अब 3 को एमा पोलर एन्ड नन पोलर डाइलेक्ट्रिक भनेको के त भन्दा द सिजी अफ पोजिटिभ एन्ड नेगेटिभ द कोइन्साइड एट अ पोइन्ट भयो भने त्यसलाई हामीले के भन्यौ नन पोलर भन्यौ सिजी अफ पोजिटिभ एन्ड नेगेटिभ चार्ज आर अपार्ट अर सेपरेटेड एट सर्टेन डिस्टेन्स भयो भने त्यसलाई हामीले पोलर भनेर भन्यौ त्यही कुरा लेख्ने हो
युजिङ गस ल इन डाइलेक्ट्रिक इस्टाब्लिस द रिलेसन। अब यही गस ल इन डाइलेक्ट्रिक नै डिफाइन गर्नु पर्यो पहिला। त्यो भनेको के टाइम्स ई डट डिए इक्वल्स टु क्यू बाई एप्सिलन नट इस्टाब्लिस गरेर अनि यो रिलेसनमा पुग्नु पर्यो। यो रिलेसन के डिराइभ गर्नु भनेको भन्दा डी इक्वल्स टु एप्सिलन नट ई प्लस पी भन्ने डिराइभ गर्नु पर्यो। डी भनेको डिस्प्लेसमेन्ट भेक्टर हो, पी भनेको पोलराइजेसन भेक्टर हो, अनि इन भ्याकुम पी इक्वल्स टु 0 हुन्छ सिन्स देयर इज नट एनी इन्ड्युस्ड चार्ज। यो कुरा डिफाइन गर्नुपर्ने, डिराइभ गर्नुपर्ने। यो क्वेसनको कुरा बुझ्यौ के भनेको रहेछ भन्ने कुरा बुझ्यौ। यो क्यापासिटरमा थियो होला है, क्यापासिटर च्याप्टरमा छ, क्लासमै गराएको पनि हो। यो भनेको डी इक्वल्स टु एप्सिलन नट ई प्लस पी डिराइभ गर्नुपर्ने, त्यो रिलेसन डिराइभ गर्नुपर्ने हो। ल अनि 3 को बी मा चाहिँ इफ द अर्थ हेज अ नेट चार्ज इक्विभ्यालेन्ट टु इलेक्ट्रोन पर मिटर स्क्वायर भनेको के हो त कोलुम पर मिटर स्क्वायर हो। 1 इलेक्ट्रोन भनेको इलेक्ट्रोनको चार्ज राख्न सक्छौ। कोलुम पर मिटर स्क्वायर भनेको चार्ज पर युनिट एरिया हो। चार्ज पर युनिट एरिया चाहिँ चार्ज पर युनिट एरिया गरिसकेपछि त्यो भनेको सर्फेस चार्ज डेन्सिटी दिएको हो। भोल्युम चार्ज डेन्सिटी, सर्फेस चार्ज डेन्सिटी, लिनियर चार्ज डेन्सिटी हुन्छ। अब पर युनिट एरिया छ भने सर्फेस चार्ज डेन्सिटी, पर युनिट भोल्युम छ भने भोल्युम चार्ज डेन्सिटी, पर युनिट लेन्थ छ भने लिनियर चार्ज डेन्सिटी हो। यसमा सिग्मा दिएको हो, सिग्मा इक्वल्स टु 1.6 × 10⁻19 कोलुम पर मिटर स्क्वायर हो, त्यो दिएको छ। व्हाट विल द अर्थ पोटेन्सियल, त्यो निकाल्नुभन्दा पहिला के हो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न सकिहाल्छौँ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो त भन्दा Q/4πε0 R स्क्वायर। त्यो युज गर्दाखेरि अब सिम्पली भन्दाखेरि एउटा अर्थ एउटा सर्फेस नै हो, त्यसले गर्दाखेरि Q/4πr स्क्वायर ले के दिने भयो त भन्दा सिग्मा दिने भयो। त्यो गिभन नै भयो। सिग्मा बाई ई नट भनेको के भन्ने भयो त अर्थको त्यति कुरा निस्किने भयो। ई निस्किने भयो। ई निस्किएपछि के हो त पोटेन्सियल त निकाल्न सकिहाल्छ। त्यो क्लासमै गराएको न्युमेरिकल जस्तै पनि हो। एउटा क्वेसन लेखाएर गराइदिएको थियो, त्यो न्युमेरिकल जस्तो है त्यो। अब क्वेसन नम्बर 4 को ए मा डिस्कस द ट्रान्जिएन्ट करेन्ट इन एलआर सर्किट एन्ड हेन्स डिराइभ हेल्महोल्ट्ज इक्वेसन फर ग्रोथ अफ करेन्ट इन इट। यो भनेको कम्प्लिट हेल्महोल्ट्ज इक्वेसन भनेको के हो त आई इक्वल्स टु आई नट 1 - e को पावर -RT/L हो। त्यही डिराइभ गर्नुपर्ने हो। हेल्महोल्ट्ज इक्वेसन भनेकै करेन्ट इक्वेसन नै हो, करेन्टको इक्वेसन हो राइज अफ करेन्टको लागि। अब डिराइभ टाइम कन्स्ट्यान्ट भनेको टाउलाई डिफाइन गर्नुपर्ने, L/R हो। त्यो भनेको रिड द टाइम टेकन टु रिड द करेन्ट टु 60% अफ म्याक्सिमम करेन्ट भनेर भन्नु पर्यो। वाइल राइज अफ करेन्ट अर ग्रोथ अफ करेन्ट, त्यो कुरा गर्नु पर्यो। अब 4 को बी मा चाहिँ a long circuit coil consists of 50 turns with diameter 1.2 meter carries a current. Find the magnetic field at the ल यसमा चाहिँ सर्कुलर कोइलको फर्मुला युज गर्नुपर्ने भयो। सर्कुलर कोइलको यक्स वाला फर्मुला भनेको म्यु नट आई त्यही NR स्क्वायर डिभाइडेड बाई 2R स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2 वाला फर्मुला युज गर्नु पर्यो। त्यो फर्मुला युज गरेर 90 सेन्टिमिटर भनेको यसलाई मिटरमा कन्भर्ट गरेर यक्स इक्वल टु गराउन सकिहाल्यो। त्यो यक्सको भ्यालु भयो बीमा ए को आइहाल्यो। अनि त्यसैको बीमा छ एट वाट डिस्टेन्स फ्रम द सेन्टर एलोङ द एक्सिस द फिल्ड इज 1 एट द सेन्टर। अब सेन्टरको पनि निकाल्नु पर्यो। सेन्टरको भनेको म्यु नट I/2R हुन्छ। त्यो निकालिसकेपछि त्यसैलाई 8 ले डिभाइड गरेर फेरि यक्सको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। यसमा चाहिँ दुईटा क्वेसन छ। एउटा यक्सको भ्यालु 90 सेन्टिमिटर राखेर पहिलो ए को गर्न सकिहाल्यो। बी को लागि गर्नको लागि चाहिँ आर अब म्यु नट I/2R गरेर सेन्टरको निकाल्छौ। त्यो निकालेर त्यसलाई 8 ले डिभाइड गरेर अनि फेरि त्यही माथिकै फर्मुलामा
राखेर x को भ्यालु निकाल्नु पर्ने। यो चाहिँ क्वेशन 4 को b को लागि। ल अर्को त्यसभए 5 को a मा चाहिँ राइट म्याक्सवेल इक्वेसन इन फेरि त्यही टेबल नै लेख्नु पर्यो यसमा पनि। अनि फाइन्ड द स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इन नन कन्डक्टिङ। अब यो इलेक्ट्रोम्याग्नेटिक वेभ इन नन कन्डक्टिङ र भ्याकुमको लागि त प्रोसेस सेम नै हो। थर्ड और फोर्थ इक्वेसनमा निकाल्नु पर्ने थियो। अनि थर्ड और फोर्थ इक्वेसनमा लगेर के गर्नु पर्यो त यसमा कल लिनु पर्यो। त्यही कल लिएर गर्ने हो। अब भेक्टर ट्रिपल प्रोडक्टको फर्मुला युज गर्ने, ठ्याक्क लगाएर राखिराखेर आइहाल्छ। यो पनि सिम्पल v इक्वल्स टु 1/√μe युज गर्नुपर्ने। त्यही हो निकाल्नु पर्ने। अब यसको दुईटा सेम नै हो। यो नन कन्डक्टिङ डाइलेक्ट्रिक मिडियमको लागि म्यू नट र इप्सिलोन नटको ठाउँमा सिम्पली म्यू र इप्सिलोन मात्रै, त्यही नट हुँदैन, त्यही युज गर्ने हो। प्रोसेस सेम नै हुन्छ। अब 5 को b मा चाहिँ यहाँ आएर यसमा चाहिँ दुईटा फ्रिक्वेन्सी दिएको छ। अ रेडियो ट्युनर हेज अ फ्रिक्वेन्सी रेन्ज फ्रम 500 किलोहर्ज टु 5 मेगाहर्ज इफ इट्स LC circuit has an effective inductance of 400 microhenry. What is the range of its variable capacitor? रेन्ज निकाल्नको लागि रेन्ज भन्ने बित्तिकै के चाहियो त? दुईटा क्यापासिटेन्स चाहियो। दुईटा क्यापासिटेन्स निकाल्नको लागि के गर्नु पर्यो त? एकचोटि फ्रिक्वेन्सी 500 किलोहर्ज युज गर्नु पर्यो, अर्कोचोटि फ्रिक्वेन्सी 5 मेगाहर्ज युज गर्नु पर्यो। 500 किलोहर्ज भनेको 500 × 10⁻³ हर्ज हो। 5 मेगाहर्ज भनेको 5 × 10⁻6 हर्ज हो। त्यो राखेर नेचुरल फ्रिक्वेन्सी f इक्वल्स टु 1/2π√LC त्यो युज गर्ने। यल को भ्यालु गिभन नै छ, माइक्रो हेनरी छ, त्यसलाई हेनरीमा चेन्ज गर्ने 10⁻³ हेनरी चेन्ज गरेर अनि दुईटा सी आउँछ। त्यो दुईटा सी नै के हो त? रेन्ज हो। सानोबाट ठुलोसम्म जान सकिहाल्यो, त्यो नै के हो त? रेन्ज हो। त्यो गर्न सक्नु पर्यो। सिम्पल दुईटा स्टेप युज गर्नु पर्यो। एकचोटि फ्रिक्वेन्सी 500 किलोहर्ज, अर्को 5 मेगाहर्ज युज गर्ने। ल अब 6 को एमा त व्हाट इज एन अप्टिकल फाइबर, हाउ इट इज मेड। अप्टिकल फाइबर भनेको के हो त? अब सिम्पली त्यसमा भएका कुराहरू लेख्न सक्छ। एउटा होलो सिलिन्डर हो। इट इज मेड अफ ग्लास अर प्लास्टिक। यसले चाहिँ के को काम गर्छ त? इट इज बेस्ड अन टोटल इन्टरनल रिफ्र्याक्सन। इट इज युज्ड इन भेरियस फिल्ड्स भनेर लेख्न सक्छ। अब हाउ इट इज मेड भनेर यो क्ल्याडिङ कोड र फिल्डको कुरा गर्नु पर्यो, अरू ज्याकेटको कुरा गर्नु पर्यो। यसमा राइट डाउन द मेन डिफ्रेन्स। स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्समा चाहिँ त्यही क्ल्याडिङ र कोरमा त्यो डिफ्रेन्ट ग्रेडेड भनेको ग्रेड गरेर त्यहाँ चाहिँ त्यो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ ग्रेजुअली इन्क्रिज गर्दै लिएर गएको हुन्छ। स्टेपमा चाहिँ सडनली चेन्ज गरेको हुन्छ कोरको र क्ल्याडिङको। त्यही कुरा हो। ग्रेडेडमा चाहिँ के हो त? स्टेपली त्यो बढाउँदै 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 गएको हुन्छ। त्यही कुरा लेख्नु पर्ने। यो चाहिँ गर्न सक्छौ। ल अब एउटा 6 को b को न्युमेरिकलमा चाहिँ सबैजनाले पढ्यो भने यसमा के गर्नुपर्ने होला? यो कग्निसन टाइपको न्युमेरिकल हो। के गर्नुपर्ने होला कसैले भन्न सक्छ त? 6 को b मा भन त। What must be the magnitude of a uniform electric field if it is to have the same energy density that possessed by a 0.50 Tesla magnetic field? ल यो चाहिँ कग्निसन टाइपको न्युमेरिकल हो। कसले यो एक लाइनमा आउने हो भन्न सक्छौ कसैले? ल यो चाहिँ एकदमै एक लाइनमा आउने सोलुसन हो। सर यस्तो गर्दा हुन्छ होला, म्यू इज इक्वल टु म्यू बी गर्ने ओ अनि बी को भ्यालु थाहा क्यारे, अनि त्यो गरेपछि त अरु सबै म्यू नट को भ्यालु थाहा भइहाल्छ, एप्सिलन नट को भ्यालु पनि थाहा भइहाल्छ, अनि त्योबाट ई को भ्यालु आइहाल्छ नि। हो त्यही हो गर्ने। हेर त म्यू ई इक्वल्स टु म्यू बी हो। म्यू ई भनेको कति हुन्छ त? बी स्क्वायर बाइ 2 म्यू नट 1/2 बी स्क्वायर बाइ म्यू। त्यो त म्यू बी भयो। म्यू ई भनेको म्यू ई भनेको चाहिँ त्यो 1/2 अनि एप्सिलन नट ई स्क्वायर। हो। ल त्यति हो गर्ने है त।